सभामुख महोदय, सर्वप्रथम त आइरहेको तिजको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनु भएका दिदीबहिनीहरूलाई तिजको हार्दिक शुभकामना, सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। र मेरो आज खास भन्नुपर्ने भुइँ चट्याङ रोकी पाउँ भन्ने नै हो। गाउँको बाटो हिँड्नुहोस्, मूल राजमार्गमा हिँड्नुहोस्, कोशी राजमार्गमा हिँड्नुहोस्, गाडी चढेको हुन्छ गर्छ हौ, चट्याङ पर्छ भुइँ चट्याङ। आकाश त हेर, आकाश त सफा छ, भुइँमा चट्याङ पर्छ ढाड मडक्कै, गर्दन कडक्कै, जिब्रो कटक्कै। अझ एम्बुलेन्समा फिर्दै गरेको, अपरेसन गरेर अलिकति निको भयो, घर जा भनेपछि गएको मान्छेको अपरेसनको सिलाइ वाङ्गै, तुरुन्तै फर्काएर फेरि सिलाउनु पर्ने। यो त भयो हामी जीवित मान्छेहरूको। निर्जीव त्यो गाडीहरूको स्प्रिङ पत्ता ठनक्कै भाँच्या छ, चक्का खत्तम भएको छ, बडी कच्याक्ल कुचुक भएको छ, यसरी बर्बाद भएको छ भुइँ चट्याङले। त्यसो भएको हुनाले यो भुइँ चट्याङलाई रोकी पाउँ। सभामुख महोदय मार्फत म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु कि यो अरबौँ सम्पत्ति नोक्सान भइरहेको छ, त्यसो भएको हुनाले यसलाई रोकी पाउँ। यसको उपाय छ, तत्तत् नगरपालिका, तत्तत् गाउँपालिकाहरूलाई प्रदेश सरकारलाई निर्देशन दिएर यो भुइँ चट्याङ आउने दुलादुलीहरूलाई भरण पूरण गरौँ। त्यो निर्देश दिन सकिन्छ कि सम्बन्धित तत्काल केन्द्रीय मार्गहरू छन् भने त्यो केन्द्रीय मार्ग केन्द्रले ओगटेर मात्रै बस्न पाइन्छ, हिँड्ने हामी प्रदेशका मान्छे अनि ओगट्ने केन्द्रले अनि व्यवहारिसे छोड्ने, त्यसलाई चाहिँ के अरे मर्मत सम्भार गर्नुपर्छ, पर्दैन ट्याक्स चाहिँ उठाउने, अनि चाहिँ त्यो पैसा कहाँ जान्छ, यहाँ सडक डिभिजनहरू बसेका छन् कहाँ गए, अनि यो बाटो छ वर्ष सात वर्षमा सक्ने भनेर टेन्डर भएको छन्, सम्झौता भएका छन्, कति वर्ष भइसक्यो, कति वर्षसम्म हामी यो भुइँ चट्याङमा हामी हिँड्नुपर्ने। त्यसो भए सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन सभामुखमा मार्फत म प्रदेश सरकारलाई निवेदन गर्दछु। धन्यवाद, नमस्कार।